देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरिपायि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 11 गते शनिबार अहिले बिहानको 5:30 बजिरहेको छ। आज पुषे औँसी भदौरे औँसी बुवाको मुख हेर्ने दिन। अनि आज हामी श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम गौरी शङ्कर सङ्गम यस पवित्र तीर्थमा उभिएर हामीले हाम्रो नेपाली हिन्दू समाजभित्र देखा परेका जुन प्रकारका विकृति विसङ्गति र अन्धविश्वासका विचारहरू छन्, हामीले जुन प्रकारका प्रथाहरूका साथमा जुन प्रकारले हामीले वैदिक सनातन धर्मको विज्ञानलाई छोड्दै हामी कता जाँदैछौँ भन्ने विषयहरू पनि निरन्तर विचार गरिरहेका छौँ। किनकि जबसम्म हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्ने छैनौँ, जबसम्म हामीले ब्राह्मणत्व संरक्षण गर्नका निमित्त आवश्यक पर्ने वातावरणहरू दिनतर्फ जनचेतना जगाउने छैनौँ, वास्तवमा हाम्रो वैदिक सनातन धर्म संस्कृति र संस्कारहरू यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, जहाँ वीर र कविहरूद्वारा यो राष्ट्रको संरक्षण र विस्तारहरू भएका इतिहासहरू हामीले पाइरहेका छौँ। जहाँ राजेश्वरी गोरखकाली माता उनका आशीर्वाद र वरद हात शिरमा हुनाले यस राष्ट्रलाई गोर्खा राज्य नेपाललाई आज पनि विश्व समुदायले वीर बहादुरहरूको राष्ट्र भनेर परिचय दिँदैछन्। विश्वकै सर्वोच्च उच्च शिखर सगरमाथा, जहाँ गौरी शङ्कर हिमालय, माछापुच्छ्रे, धवलागिरी यस्तै हिमालयहरू, जहाँ यहाँ हिम नदीहरू ती देवीहरू यो धरतीको माटोमा सलबलाइरहेका छन्, जहाँ देवी जानकी सीता यो हाम्रो राष्ट्रको राष्ट्रिय गौरव छ। हामीले ती गौतम बुद्ध सिद्धार्थलाई यो माटोमा पाएका छौँ र हामीले यहाँ वीर र कविहरू निरन्तर पाइरहने गरेका छौँ। किनकि हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यता र त्यहाँको जुन विचारहरू छन्, त्यहाँ कहिले पनि सङ्ख्यालाई महत्त्व दिइएन। त्यहाँ त राष्ट्रको हितका निमित्त जुन जनशक्ति बल हो, वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त जुन जनशक्ति बल हो र ती वीर कविहरू हाम्रो वैदिक सनातन धर्मलाई सधैँ आवश्यक पर्ने कुरालाई हामीले जब रामायण अथवा महाभारतको वैदिक इतिहासहरू हेर्ने गर्छौँ, त्यहाँ महावीर हनुमान अनि ती सत्यवती पुत्र महर्षि व्यास वेदव्यास, त्यस्तै यहाँ द्रोणाचार्य पुत्र अश्वत्थामा, अनि यहाँ ते परशुराम, अनि यहाँ ते कृपाचार्य, अनि यहाँ ती विभीषण
अनि यहाँ ती प्रहलादको वंशमा आएका बलि अनि यहाँ त्यस्तै त्यस्तै चिरञ्जीवीहरू आज पनि विद्यमान छन् र उनीहरूको कर्तव्य कि यो भारतवर्षलाई कलिको जुन समय प्रभाव छ त्यस समय प्रभाव साथ जुन प्रकृतिको सन्तुलन र धर्म समाजको सुव्यवस्थित स्वरूप दिनका निमित्त ती सबै चिरञ्जीवीहरू समय समयमा आफ्नो प्रभाव शक्ति बलहरू देखाउने गर्दछ। हामीले यो वैदिक इतिहासबाट बुझेको हुनाले हामीले जनचेतनाका निमित्त यी आवाजहरू आज कुशी औँसी, आज बुबाको मुख हेर्ने दिन, आज भदौरे औँसी पनि हो। अब हामी बिस्तारै शरद ऋतुतर्फ पनि लाग्नेछौँ अनि ती श्राद्धका पितृपक्षहरू पनि आउनेछन् अनि ती नवरात्रका जुन देवीका महिमाहरू स्तुतिहरू गाउने दिनहरू पनि आउनेछन्। बिस्तारै हामी विजयादशमी हुँदै त्योहारसम्म पुग्नेछौँ र हामीले हाम्रो धर्म संस्कृतिहरूलाई जुन प्रकारले हाम्रो समाजलाई व्यवस्थापन गरेका थियौँ त्यो आजको फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यसको जुन प्रकारको दलीय राज्य शासनको भाग बन्दा छ, यो हर नेपालीले अब अवश्यमेव बुझ्नुपर्ने समय र परिस्थिति आइसकेको छ। हामीले हाम्रो राष्ट्रलाई संरक्षण गर्न र यो राष्ट्रको भक्ति सिकेनौँ भने हामीलाई भोलि धोखा हुनेछ। त्यसैले एउटा वैदिक विज्ञानको बाटोमा उभिएर दैवी सिद्धिहरूको अनुसन्धान गर्दै जब म 2079सम्म आइपुगेको छु, मलाई के थाहा छ भने कि ती प्रकृतिका अष्टशक्तिहरू प्राणको शक्ति र बल, अग्निको शक्ति र बल, सूर्यको शक्ति र बल, चन्द्रको शक्ति र बल, पृथ्वी माता, जल, वायु, आकाश सबैका शक्ति र बलहरू हाम्रो वैदिक साहित्य र वैदिक विज्ञानको बलमा हामीले के थाहा पायौँ भने हामीले स्तुति गर्नुपर्छ। हामीले उनीहरूको स्तुतिलाई मन्त्रात्मक रूपले पनि जानुपर्ने हुन्छ र हामीले विज्ञानसम्म उभिनुपर्छ, किनकि आजको भौतिक मानवीय आविष्कार विज्ञान त्यसले जुन प्रकारको आणविक परमाणु हतियारका मिसाइलहरू आकाशमा उडाइरहेको छ, हामी हाम्रो वैदिक स्तुतिहरूको द्वारा तिनै आकाशहरूमा ती अग्नि सिद्धिहरूद्वारा जब हामी अग्निका ती लब्काहरू गुमाउनेछौँ, त्यति बेला विश्व मानव जातिले वैदिक विज्ञानभित्र पनि केही शक्ति र सामर्थ्य छ बुझ्नेछ र जथाभावी पृथ्वी मातालाई जुन प्रकारले खनिजहरू उत्खनन गरेर, जुन प्रकारले जलवायु प्रदूषण र जलवायु परिवर्तनका समस्या साथ विश्व मानव जाति मात्र होइन विश्वको जैविक जगतलाई नै प्रभाव पार्ने प्रकारका ती आर्थिक प्रतिस्पर्धा र ती आविष्कारका प्रतिस्पर्धाहरू बीचमा विश्व मानव जाति नै अत्यन्त अशान्त, दुखी र असुरक्षित परिस्थितिमा उभिरहेको छ। मलाई के विश्वास छ भने हामी वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन भारतवर्षको हिमखण्डमा पर्दछ र हिमालयको काखमा रहन्छ, यहाँ आत्रेयहरू आज पनि वैदिक विज्ञानको अनुसन्धान साथ दैवी सिद्धिहरूलाई देखाउन समर्थ छन् भन्ने एउटा विज्ञानसम्मत सत्यतालाई देखाउने प्रयासहरू गरिँदैछौँ। त्यसैका इतिहासहरू यी आवाजहरू हुन्, साथसाथ ती अभिलेखहरू पनि आइरहेका छन् ताकि हामीले हाम्रो
जुन प्रकारको वैदिक सनातन धर्म थियो र त्यो हिन्दू धर्म समाजको रूपमा देखिएको थियो, आज जुन प्रकारले त्यसलाई दुधमा परेको माखो समान अपमानपूर्वक मिल्काइएको हुनाले हामीले त्यसको बदला लिनका निमित्त नै वैदिक विज्ञानको अनुसन्धानपूर्वक दैवी सिद्धिहरूको अनुसन्धान प्रयासहरू गरिँदैछ। यो पनि हामी सबैले बुझ्नुपर्छ कि कुनै पनि बोट अथवा बिरुवा लगाउने बित्तिकै त्यसमा झाङ र फलहरू लाग्दैनन्। हाम्रा प्रयासहरू कहिलेसम्म र कहाँसम्म जान्छन्, यो त देवी आमाहरूका ती आशीर्वाद र वरद हातको जुन प्रभाव बल छ, शक्तिहरू छन्, त्यसैमा आधारित रहनेछ। हामीले यो गोर्खा राज्य नेपाललाई स्मरण गर्दा हामीले ती राजेश्वरी गोरखकाली मातालाई स्मरण गर्नै पर्ने हुन्छ। हामीले ती सिद्धिदात्री पार्वती माता, गौरी माता, जुन नारायणी देवी छन्, ती सबैलाई सम्मान दिनै पर्ने हुन्छ। हामीले विश्व मानव जातिलाई सिर्जना गर्ने त्यो प्रकृति बल र शक्ति भएका हाम्रो विश्व मानव जातिका ती देवी आमाहरू जो व्यवहारमा शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाएर हार्दिक प्रणाम गर्नै पर्ने हुन्छ। किनकि उनीहरू विश्व मानव जातिकै आदि गुरु पनि हुन् र उनीहरू वीर र कविहरूलाई जन्माउने आमाहरू पनि हुन्। त्यसैले एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले जुन प्रकारले मलाई माताहरूको महिमा गाउनका निमित्त जुन प्रकारको शिक्षा र उपदेशहरू मिलिरहेका छन्, मैले त्यही बाटोलाई नै रोजिरहेको छु। हुनसक्छ ती बुढी आमैले एउटा आत्रीय ब्राह्मण उपाध्याय ब्राह्मण परिवारमा जुन शरीरलाई प्राप्त गरेको छ र जसले परमहंस सन्यासको शिक्षा र संस्कारहरूलाई पाएको छ, त्यसैले होला ती बुढी आमैले सधैँ सधैँ सम्मानपूर्वक आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ समयको सदुपयोग गर्ने गर, मृत्युलाई सुधार्ने गर र यो हिन्दू समाजलाई शोधन गर्नका निमित्त आफ्नो त्यो दैवी बल, बुद्धि र विद्याहरूलाई सदुपयोग पनि गर्ने गर। त्यसैले त मैले मेरा अभिलेखहरू र मेरा आवाजहरू श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस गौरी शङ्कर सङ्गम नामको तीर्थमा अभिव्यक्त गरिरहेको हुन्छु। जबकि म काली गण्डकीको काखमा थिएँ र मलाई बुढी गण्डकीको हातमा सुम्पेर अग्नि साक्षी देवालय र तीर्थहरू सङ्कल्प गर्ने बुद्धि मिल्यो, जुन मेरो जीवनको निमित्त वैदिक विज्ञानको खोज गर्ने, अनुसन्धान गर्ने वातावरणहरू पाएँ, दैवी सिद्धिको अनुसन्धान गर्ने वातावरणहरू पाएँ। मलाई मृत्यु सुधार्नु छ, मलाई जनसङ्ग्रह गर्नु छैन, तर मैले यो राष्ट्रको हितका निमित्त, वैदिक सनातन धर्मको हितका निमित्त, यो राष्ट्रको जनशक्ति जनबल भनेको ती शिक्षित युवा युवतीहरूलाई मैले बौद्धिक रूपबाट पनि साथ दिनुपर्ने हुन्छ। दैवी सिद्धिहरूको प्रभावलाई देखाउँदै त्यो पनि साथ दिनुपर्ने हुन्छ। त्यसैले मैले आवाजहरू भोलिको इतिहासका निमित्त अहिले निकालिरहेको छु, ताकि भोलिको इतिहासमा यस आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थले गोर्खा राज्य नेपालको हितका निमित्त, वैदिक सनातन धर्म हितका निमित्त, हिन्दू समाजलाई शोधन गर्नका निमित्त र फोहोरिएको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा, त्यसको दलीय राज्य शासनको भागबण्डाको अन्त्य गर्नका निमित्त के कस्ता दैवी सिद्धिहरू देखायो,
के कस्ता जनचेतनाका भाव र भावनाहरू जगायो र के कस्तो वातावरणमा उठ्यो भन्ने कुरा इतिहासलाई अरू कसैसँग पनि सोध्न नपरोस्। यिनै आवाजहरूले उसलाई, ती इच्छुकहरूलाई अवश्यमै साथ दिउन्। किनकि मेरो जुन जीवन छ त्यो एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर जाँदा जाँदै प्रकृतिको खुला विश्वविद्यालयमा ती देवी आमाहरूले जुन प्रकारले शिक्षा र उपदेशहरू दिए र जुन प्रकारले ममता, माया अनि त्यो दया र करुणाका साथ सम्मान दिए, म आफै अचम्बित छु। त्यसैले त मैले मनले ओमकारलाई बोलिरहेको हुन्छु र मनले नै ओमकारलाई सुनिरहेको हुन्छु। त्यहाँ जुन अकार छ त्यो मेरा निमित्त आश्चर्यको विषय भइरहेको छ। त्यहाँ उकार छ त्यो मेरा निमित्त परमात्माको विषय बनिरहेको छ। र त्यहाँ जुन मकार छ त्यो मेरो चेतन आत्मसत्ताको विषय बनिरहेको छ। त्यसैले मैले ओम यस प्रणववाचकलाई मनले बोल्ने र मनले सुन्ने एउटा अभ्यास प्रयासको बाटोमा उभिएको छु। त्यहाँ त मैले मालाको पनि आवश्यकता देखिनँ, त्यहाँ टालाको पनि आवश्यकता देखिनँ, त्यहाँ त टीकाको पनि आवश्यकता देखिनँ र त्यहाँ अन्य गुरु मन्त्रहरूको पनि आवश्यकता देखिनँ। तर मलाई के लाग्यो भने ती देवी आमाहरूका आशीर्वाद र वरदा हात शिरमा त हुनै पर्छ। किनकि ती देवी आमाहरू जो परिश्रमी छन्, जो सत्य र धर्मका बलमा उभिन चाहन्छन्, जो विश्व मानव जातिलाई यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू हुन् भनेर सम्मान दिन जान्दछन् र जससँग व्यवहार नै कसौटी छ। किनकि मानिसलाई चिन्ने एउटा मात्र आधार छ, उसको व्यवहार। तपाईको व्यवहार अध्यात्म विज्ञानसँग मिल्दो छैन भने र तपाईले धार्मिक व्यापारतर्फ मन बुद्धि दिँदै हुनुहुन्छ भने तपाईको धर्म पतनतर्फ नै जानेछ। त्यसै कारणले त आज हाम्रो नेपाली समाजमा जुन प्रकारको वैदिक सनातन धर्म हामीले पतनतर्फ गइरहेको देखिरहेका छौँ। त्यसैले हामीले वैदिक विज्ञानको बाटो समाएर विज्ञानको विधि र प्रविधि साथ नै यहाँको जनसमाजलाई शिक्षा र चेतना दिनुपर्छ। दैवी बलहरूका साथमा, दैवी प्रकोपका साथमा उनीहरूलाई अनुशासित राख्ने पाठहरूको शिक्षा दिनुपर्छ। किनकि धर्मसँग बल छ, किनकि सत्यसँग बल छ। यो भौतिक आविष्कार र विकासहरू त्यो त प्राण रहित जुन हामीले मृत मानव शरीरलाई देख्ने गर्छौँ, त्यस्तै ईश्वरको कृपा बिना यो भौतिक आविष्कार र विकास एउटा विनाशको भडखारोमा गएर विनाश नै हुने हो। त्योभन्दा अर्को विकल्प कुनै पनि छैन। मानिस जुन प्रकारले क्षणिक सुखका, भौतिक पदार्थहरूको सुखको विषयमा होमिएको छ, हामीले उनीहरूलाई अध्ययन गरिरहेका छौँ र उनीहरूका ती घर महल विकास र सबै वस्तुहरू, ती पदार्थहरूले उनीहरूलाई सुख अझै पनि दिएको छैन। अभाव छ, त्यहाँ अभावको कष्ट छ। त्यसैले हामीले मन अनुकूलको व्यवहार, त्यही मन अनुकूलको व्यवहारमा जुन प्रकारको विषय पदार्थहरू नहुँदा पनि सुखको अनुभूति दिने त्यो ओम नामको जो प्रणव मन्त्र छ, त्यसलाई अथवा पौराणिक मन्त्र तत्सतलाई हामीले यदि मनले बोलेर मनले नै सुन्ने अभ्यासतर्फ लाग्यौँ भने मलाई कस्तो अनुभव भइरहेको छ भने कि हामी पदार्थहरूको अभावमा पनि हाम्रो चेतन सत्तालाई सुखको अनुभूति हुन्छ र हामीले हाम्रो शरीर निर्वाहका निमित्त आवश्यक पर्ने खाद्यान्नहरूको हामीले त्यो प्रकृतिको विषय हो,
त्यो प्राणको बल अन्न नै हो, खाद्यान्न नै हो र जीवनको बल प्राण नै हो। तपाईसँग प्राण रक्षाका निमित्त खाद्यान्न छ भने तपाईँ गुफाहरूमा पनि बस्न सक्नुहुन्छ, तपाईँ झुपडी र ती स्याउले घरहरूमा पनि रहन सक्नुहुन्छ। तर तपाईलाई सन्तुलित आहार अत्यावश्यक छ भन्ने विषयलाई मैले त एउटा मागन्ते भिखारी जीवनको त्यो बाटोमा त्यो जीवन बाँच्ने जुन अभावका जीवन कहाली लाग्दा विषयहरूलाई अनुभव गरेको छु। त्यसैले त मैले खाद्यान्नलाई नै जोड दिने गर्दछु, त्यसैले त मैले ज्ञानलाई नै जोड दिने गर्दछु, त्यसैले त मैले विज्ञानलाई नै जोड दिने गर्दछु, त्यसैले त मैले विधि र प्रविधि सहितको हाम्रो वैदिक सनातन धर्मलाई आलम्बन गर्न खोजिरहेको छु। हामीलाई ती अन्धविश्वासका प्रथाहरू जो विज्ञानको सम्मतमा छैन, हामीले ती देवी आमाहरूलाई आज पनि विश्व मानव जातिलाई सिर्जना गरिरहेको देखिरहेका छौँ र आफ्ना स्तनका ती दूधका धाराहरू ओठमा रसाएर पालन गरेको देखिरहेका छौँ र आफ्नो काख र आफ्नो जीवन वातावरणमा राखेर उनीहरूलाई जुन प्रकारको शिक्षा दिने आदि गुरुको रूपमा पनि पाइरहेका छौँ भने मलाई ती अतीतका इतिहासहरू, वैदिक इतिहासहरूका आस्था र निष्ठाका विषयहरू शिक्षा त हुन सक्छन्, तर जुन प्रकारले मैले माता तत्त्वहरू र ती देवी आमाहरूका आशीर्वाद र वरदाका बल र शक्तिहरूलाई अनुभव गरेको छु, त्यसैबाट त मैले माताको नै महिमा गाउनुपर्छ भन्ने एउटा भीष्म प्रतिज्ञा साथ 57 वर्ष शुभारम्भ साथ मैले सधैँ ती आमा देवीहरू माताहरूकै महिमा गाउने छु। किनकि मैले जुन प्रकारको आजको जीवन पाएको छु, जुन प्रकारको प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षाहरू पाएँ र जुन प्रकारले म वैदिक विज्ञानको साथमा दैवी सिद्धिहरूको अनुसन्धान बाटोमा उभिनाएको छु, त्यो त तिनै देवी आमाहरूकै आशीर्वाद हो, तिनै देवी आमाहरूकै वरदा हात शिरमा भएर नै आज म यी आवाजहरू बोल्न सक्ने सामर्थ्य पाइरहेको छु। आज बुबाको मुख देख्ने दिन र बुबालाई सम्मान दिनुको तात्पर्य कि हामी जिउँदो बुवाहरूसँग भन्दा पनि जो बितेर गएका हाम्रा बुवा हजुरबुवाहरू जसले हाम्रा निमित्त सकारात्मक सोचहरू राखे, उनीहरूको जीवनको विषयमा बुझ्नु अत्यावश्यक छ। किनकि तिनीहरूले हामीलाई दिएका योगदानहरूले नै आज हामी हाम्रो जीवनलाई सफलतातर्फ अथवा असफलतातर्फ जाने बाटोहरू पहिलाउने गरेका छौँ। माताहरू त जीवन शक्तिका स्वरूप नै हुन्, तर पिताहरू एउटा समाजको शिक्षा र अनुशासनका मूर्तिहरू हुनाले हामीले भदौको औँसीलाई कुशी औँसीको रूपमा र बुवाको मुख हेर्ने दिनको रूपमा मानेका छौँ भने मुख केवल जीवितको त्यसो होइन, जो बितेर गए अथवा परलोक गएका छन् उनीहरूलाई पनि आज स्मरण गर्ने दिन हो भन्दै म आजको यो आवाज भिडियोलाई यतै रोक्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं तमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।